हाम्रो चाहिँ यो अघिल्लो उसको मुद्दा सरेको थियो, यसमा नयाँ दर्ता भएको 44 थियो, जम्मा गरी 83 मुद्दा चाहिँ हाम्रो दर्ता भएको थियो यो 2 वर्ष कार्यकालमा। यसमा हामीले जम्मा मुद्दा फचोट चाहिँ मिलापत्र 24 गरायौँ, अनि निर्णय निवेदनहरूमध्ये 5 निर्णय चाहिँ उप भक्तपुर जिल्ला अदालतमा र पुनरावेदन दर्ता भएको छ भने सोमध्ये 1 पुनरावेदनमा यस न्यायिक समितिको निर्णय सदर भई आएको छ र अन्य 4 भक्तपुर जिल्ला अदालतमा कारवाही युक्त अवस्थामा छन्। अदालतमा पठाएको चाहिँ हामीले जम्मा अहिलेसम्म 9 मुद्दा छ। पक्षहरूले लामो समयसम्म तारिख सकेपछि नभएको डिसमिस भएको मुद्दा चाहिँ 14 छ। जम्मा हाम्रो फर्चुट सङ्ख्या 68 चाहिँ 83 हामीले 68 फर्चुट गऱ्यौँ र करिबन 10-12 मुद्दा चाहिँ हामीले छलफल मात्र गराएर दर्ता नगराइकन छलफल गराएर त्यसलाई मिलापत्र गराएका छौँ। कतिपय श्रीमान श्रीमतीको झगडा चाहिँ घरमै गएर पनि राति 8-9 त्यो मुद्दा मिलाएका छौँ। बाउ छोरीको झगडा घरमै बसेर मुद्दा मिलाएका छौँ, यो उसको चाहिँ हाम्रो र पक्षहरूले लामो समय चाहिँ नछोडेको यो हाम्रो डिसमिस भएको 14 छ। हाल कारवाही युक्त अवस्थामा रहेको चाहिँ 15 मुद्दा छ। अब चाहिँ हाम्रो 15 मुद्दा मात्रै हामीसँग अहिले बाँकी छ, त्यसलाई पनि हामी प्रत्येक हप्ताको एक दिन शुक्रबार न्यायिक समितिको बैठक बस्छ, त्यसमा 7, 8, 5 कतिवटा सकिन्छ हामी त्यसरी हेरेको छौँ। न्यायिक समितिले अन्य ठाडो निवेदनहरूमा छलफल गरी मिलाएको चाहिँ ठाडोमा पनि हामीले त्यसलाई उ नगरिकन त्यसमा चाहिँ हाम्रो 3 छ। घरेलु हिंसाको 3 छ। जग्गा सिमाना लेनदेन चाहिँ 7 छ, जम्मा 10 त्यो मुद्दा छ र बढी मुद्दा चाहिँ हाम्रो न्यायिक समितिमा चाहिँ जग्गाको आउने र विगतमा चाहिँ सीमा विवाद, विगतमा चाहिँ मिलो मतोमा पनि हाम्रो यहाँ न्यायिक समितिमा मुद्दा दर्ता भयो। 100 चाहिँ हामीले मुद्दा एउटाको 100 दर्ताको शुल्क लिएका थियौँ, पहिला 500 थियो, अहिले घटाएर हामीले 400 गऱ्यौँ र आपसमा जग्गा छुटाउनलाई पनि यहाँ न्यायिक समितिमा निवेदन दिएर चाहिँ जग्गा छुटाउने कार्य भएको हुनाले अहिले चाहिँ हामीले न्यायिक समितिको मुद्दा परेपछि हाम्रो अमिनी जाँदाखेरि चाहिँ हामीले 2500 लिएका छौँ र अधिकांश बढी मुद्दा चाहिँ यो सिमाना विवादको मुद्दाहरू हामी कहाँ आइरहेको छ र कतिपय हाम्रो यस्तो यो न्यायिक समितिमा जब मुद्दा परेपछि हाम्रो अनुभव भयो नक्साको सिटहरू नक्साको जग्गाहरू फरक। 1 एउटा यस्तो पऱ्यो कि एकजनाको जग्गा मेरो पूर्जा भएको जग्गामा घर बनेको छैन अन्त सर्यो भन्ने कुराबाट नाप्दा 25-30 घर चाहिँ सर्यो। त्यो एउटाको जग्गामा अर्को घर, अर्कोको जग्गामा अर्को घर गरी 25 चाहिँ त्यस्तो सरेको नि भेटायो। त्यसलाई कसरी गर्ने, यसलाई चाहिँ नापी मालपोतसँग कोर्डिनेसन गरेर गर्नुपर्ला भन्ने हामीले छलफल चलाएका छौँ। नापी र मालपोतले त्यसको एउटा निकास निकाल्ने हुन्छ यहाँ र केही न्यायिक समिति पनि परेको मुद्दाहरूमा चाहिँ हामीले पत्रचार गरेका छौँ। तपाईँको किताब नम्बर चेन्ज गरेर ल्याएको पनि भेटाइयो। जस्तो उदाहरणको लागि पहिला 100 किताब थियो भने अहिले त्यो किताब चाहिँ 103 बनाएर ल्याएको पनि भेटाइयो। त्यसको लागि पनि हामीले कानुनी प्रोसेस अगाडि बढेको छ र यस आवामा 18 मेलमिलापकर्ताले सूचित भई नगर स्तरीय मेलमिलाप केन्द्रको सञ्चालन भइरहेको छ। 18 चाहिँ हाम्रो मेलमिलाप सूचित भएको हुनुहुन्छ। हामी चाहिँ मुद्दाको प्रकृति हेरेर पहिला मेलमिलापमा पठाउनु पर्ने मुद्दाहरू पहिल्यै मेलमिलापमा पठाउँछौँ, त्यसपछि छलफल गराउँछौँ पेशी दिएर एउटा 2 तारिख दिएपछि त्यसमा पनि मिलेन भने फेरि पनि हामी मेलमिलाप पठाउँछौँ अनि मात्रै हाम्रो अधिकार प्रयोग गरेर हामीले फैसला अथवा चाहिँ अदालतमा पठाउनुपर्ने गरेका छौँ। त्यसपछि न्यायमा पहुँच अभिवृद्धिका लागि सञ्चालन भएको कार्यक्रमहरू हामीले न्यायिक समितिबाट सञ्चालन गरेको कार्य वडा स्तरीय कानुन संशोधन कार्यक्रम प्रत्येक वडामा सञ्चालन भएको छ। 450 बढी सहभागी थिए। कानुनको विषय लिएर न्यायिक समितिमा आउने मुद्दाहरू चाहिँ हामी प्रत्येक वडामा भेला गराएर वडामै चाहिँ हाम्रो कानुनी सल्लाहकारहरू ज्यूहरू मार्फत कानुनको विषयमा प्रत्येक वडामा 1-9 वडामा त्यो कार्यक्रम हामीले प्रत्येक 1 2-3 गरेर त्यसको पनि उ गरायौँ, जानकारी गरायौँ आम नागरिकलाई। जनप्रतिनिधि कानुन सम्बन्धी अभिमुखीकरण कार्यक्रम जनप्रतिनिधि पनि सिफारिसको विषयमा हाम्रो वडा जीवहरू हाम्रो अब एउटा कार्यवाह पाउने नगर सदस्य जीवहरूलाई चाहिँ कानुनको विषयमा हामीले अभिमुखीकरण कार्यक्रम 1 सञ्चालन गऱ्यौँ र नगर नमुना युवा नगर सभा कार्यक्रम पनि वडाभित्रका युवाहरूलाई नगरपालिकाको नगर सभाहरूमा सञ्चालन सम्बन्धी अभ्यास कार्यक्रम गऱ्यौँ। हामीले नगरसभा चाहिँ यसरी गरिन्छ भन्ने पनि र नगरसभाको अभ्यास नगर ऊ पनि न्यायिक समितिबाट चाहिँ हालसम्म 2 हामीले यति प्रगति गऱ्यौँ। राजस्वतर्फ पनि अलिकति अहिलेसम्मको जानकारी गराउन चाहन्छु। हाम्रो आजसम्म चाहिँ कुल आमदामी भनेको चाहिँ 21 करोड आजसम्म भन्नाले यो अहिले वैशाख हो,
के अरे जेठको वैशाख मसन्दसम्म चाहिँ 21 करोड रुपियाँ चाहिँ हाम्रो आमदानी भएछ। नगरपालिका अनुमानित बेगर किताकाट गरेको जग्गाको घरबाट सिफारिस दिँदा जरिमाना स्वरूप एकपटकको लागि प्रति आनाको रु 15 का दरले सङ्कलन भएको र यो 4 करोड रुपियाँ मात्र उठेको। यो चाहिँ हामीले विगतमा नगरपालिकाले अवैध प्लानिङ अथवा यसलाई चाहिँ स्वीकृत नलिएको प्लानिङ जथाभावी डोजर सम्याउनी र त्यसलाई चाहिँ टुक्रा गरेर अदालत गएर के गरेर त्यो एउटा चाहिँ विदेशीहरूले एक शब्द चाहिँ नेपालमा जे काम पनि हुन्छ भन्नुहुन्छ के शब्द भन्दा भने मिलाएर भन्ने शब्दले त्यसरी काम गरेको चाहिँ यसले हामीले अलिक कडाई अथवा चाहिँ नगरपालिकाले राजस्व शाखाले अलिक बढी अवस्थाले त्यसमा हामी 4 करोड रुपियाँ उठाउन भयौँ र जग्गा सम्याउन अनुमति बापत 70 लाख रुपियाँ चाहिँ हामीले अनुमति लिएर हामी चाहिँ स्वीकृत लिएर गर्नुभएको छ। हामी 70 लाख उठायौँ। चाउन्दरान मन्दिर पर्यटक प्रवेश शुल्क बापत चाहिँ हामी 75 लाख रुपियाँ मात्र उठायौँ। त्यसमा चाहिँ हामीले 55 लाख रुपियाँ टेन्डर आह्वान गरेको थियौँ। त्यो टेन्डर नपरेपछि हाम्रो कर्मचारी उठाउँदा अहिले हामी वैशाखसम्म 75 लाख रुपियाँ त्यसको अनुमानित हाम्रो 1 करोड रुपियाँ पुग्ने अनुमान छ। 1 करोड पुग्छ पनि। अब गाडी तथा डोजर बापत जरिमाना भनेको हामीसँग स्वीकृत नलिकन माटो बोकेको बालुवा बोकेको र डोजर लगाएको एउटा डोजरको चाहिँ 50,000 रुपियाँ जरिमाना छ साँचो लिएर बापत। आज पनि एकजना गाई भर्खर तिरेर जानुभयो त्यस्तो चाहिँ साँचो चाहिँ गरे बापत 22,24,000 रुपियाँ चाहिँ हामीले पैसा तिराएन र एक ठाउँमा नगरकोटमा 6 नम्बर वडामा चाहिँ डोजर लागेको रहेछ। हाम्रो नगर परि जाँदाखेरि झगडा गर्न आएर त्यहाँ चाहिँ हातालाला स्थिति भएर उहाँले साँचो ल्याउन सक्नु भएन। त्यसपछि लोकल स्थानीय व्यक्तिहरूलाई पनि ती अब अलिक कपाल सपाल पालेका अलि अब पाखुरा भएकाले चाहिँ 1-2 थप्पु स्थानीय व्यक्तिलाई नै हान्नु भएछ। त्यसपछि बिदाको दिन बिहान मैले त्यो खबर पाएर म र हाम्रो साधुरामजी 2 जना मात्र गयौँ। नगर परि पनि लगेनौँ। 3 किलोमिटर हिँड्नुपर्ने रहेछ। मैले त्यहाँ गएर आफैले गा डोजरको साँचो समाते ल्याएर 500 रुपियाँ जरिमाना तिराएँ। उहाँहरू हामीसँग झगडा गर्न चाहिँ आउन सक्नुहुँदैन, झगडा गर्नु भएन र हामी आफैले पनि म नगर उपप्रमुखको हैसियतले पनि अनुगमनको र राजस्वको पनि संयोजकको नाताले फिल्डमा र विवाद आएको ठाउँमा आफै उभिने गरेको छु र त्यस हामी आफै पनि गएर जरिमाना तिरेका छौँ। भवनको सटर भाडा हाम्रो नगरपालिकाले विभिन्न ठाउँमा सटर जस्तो चाङनारायण नगरकोट त्यसमा चाहिँ टेन्डर आह्वान गरेर हामी त्यसको चाहिँ भाडा 15 लाख रुपियाँ उठाउन सफल भएछौँ। त्यसमा हाम्रो पार्किङहरू पनि थियो त्यो सबै गर्दा त्यति उठायौँ र जग्गा विकासको लागि उपत्यका विकास प्राधिकरणलाई हामीले सिफारिस बापत रु 1,38,50,000 रुपियाँ चाहिँ हामीले उठायौँ। त्यो चाहिँ हाम्रो जुन आनाको 15,000 दरले हामीले केबिडिएललाई सिफारिस गर्छौँ त्यो सिफारिसको चाहिँ हामी त्यति पैसा उठायौँ। अनि यो सिफारिस दस्तुर चाहिँ हामीले आगामी 80-81 चाहिँ सिफारिस दस्तुर चाहिँ 5 करोडको हामीले लक्ष्य राखेको थियौँ। हामीले 9 करोड रुपियाँ उठाउन सफल भयौँ। त्यसमा चाहिँ हामीले यो विभिन्न ट्रेनिङहरू अथवा अभिमुख कार्यक्रमहरू तालिमहरू दिएर हाम्रा वडाका सचिवहरूलाई जनप्रतिनिधि आफैले गरेर त्यो चाहिँ हामीले अलिकति त्यसको राजस्वको सफल भयौँ। त्यो राजस्वमा चाहिँ विगतको भन्दा प्रगति गर्ने हिसाबले यो पर्सि साउन भदौदेखि राजस्व शाखाको एउटा अभियान चलाउने जनचेतना फैलाउने आफ्नो यो पसलहरू आफ्नो व्यवसाय दर्ता गर्ने र हामीले कतिपय आजसम्म भन्नै पर्दा 2-4 चाहिँ कोलममा विगत 7 वर्ष अघिदेखि नगरपालिकाले चाउनारायण नगरपालिकामा भएका डेरीहरूलाई प्रत्येक वर्षको 1 लाख रुपियाँ तिर्ने भनेको आजसम्म त्यो कुनै डेरीले पनि तिरेको छैन। त्यो सम्बन्धित ठाउँमा हामी अनुगमन गरेर उहाँहरूलाई त्यो चाहिँ त्यसको घचघचाउँछौँ अथवा कानुनी कारवाही अब आवश्यक छ हामी कानुनी कारवाही गर्छौँ र हामीले बजार अनुगमन गर्दाखेरि पनि नगरकोटमा वडा नम्बर 6 यस्तो भेट्यो करिब करिब 6 महिना अगाडि हामी अनुगमन गएको 70 सालको चामल चाहिँ 14 बोरा हामीले बरामद गर्यौँ। त्यो करिबन चाहिँ 10 वर्ष अगाडिको चामल त्यो चाहिँ हामीले त्यहीँको स्थानीय व्यक्तिहरू वडाको प्रतिनिधि र अनि हाम्रो सुरक्षा निकायको प्रतिनिधि अगाडि हामीले पेट्रोल लगाएर 10 बोरा चामल हामीसँग ल्याउन सक्ने ऊ थिएन ती हामीले जलायौँ र उहाँलाई दण्ड जरिमाना गरायौँ र वडा नम्बर 1 पनि बिहान गएको सामानहरू बरामद गरेर हामीलाई त्यसलाई पनि अगाडि कारवाही गऱ्यौँ। अर्को योजनाको चाहिँ हाम्रो भगुना हुने हुनाले त्यसको लागि पनि म भन्छु हाम्रो नगरसभाबाट विनियोग भएको रु 5 लाखभन्दा माथिको मात्रै नगर प्रमुखले अनुगमन गर्न पाउँछ।
5 लाखसम्मको चाहिँ सम्बन्धित वडाले नै अनुमोदन गरेर सम्बन्धित वडाले नै त्यसको फरफारा गर्ने, त्यसको बिल अगाडि गएर आम नागरिकले उपभोक्ता समितिलाई पैसा दिने काम गर्यो। त्योभन्दा हामीले अरू चाहिँ 80-81 5 लाखभन्दा माथि पनि भएको रकमको चाहिँ वैशाख वसन्तसम्ममा 107 योजना अनुगमन गरी फरफाराको लागि सिफारिस गरेको छौँ। र सबैभन्दा बढी नगरपालिकाले एकै दिन हामीले 21 चाहिँ योजना अनुगमन गरेका छौँ। सबैभन्दा कम चाहिँ हामीले 5 योजना अनुगमन गरेका छौँ। र यसमा एउटा कुरा, योजना अनुगमन गर्दाखेरि त्यसको भत्ता अथवा चाहिँ जुन पाउने रकम चाहिँ हामीले आजसम्म 2 वर्षमा 1 रुपियाँ पनि योजना अनुगमन गरे बापत हामीले कसैले पनि लिएका छैनौँ। योजना अनुगमन समितिमा नगर उपप्रमुख संयोजक, कार्यपालिका सदस्य कमला भारती सदस्य र कार्यपालिका सदस्य दधिराम धिमाल चाहिँ सदस्य हुनुहुन्छ र उहाँहरूले पनि त्यसको पारिश्रमिक योजना अनुगमन गरेको चाहिँ पारिश्रमिक हामीले लिएका छैनौँ। यो कुरा पनि मैले हजुरहरूलाई जानकारी गराएँ। कृषिमा चाहिँ हामीले यो बिउ दिने अनि तपाईँको चाहिँ धानका बिउहरू दिने कृषकहरूलाई चाहिँ केही केही सामग्रीहरू दिने सामान्य कुरा भन्दा पनि ठुलो कुरा चाहिँ हामीले गएको साल चाहिँ 90 ट्र्याक्टर अनुदान स्वरूप चाहिँ हामीले बाँड्यौँ। त्यसमा छिटफुट रूपमा एउटा दुइटा चाहिँ हामीले के त्यसको पछाडि अनुगमन गर्दा ट्र्याक्टर लिएर एउटा दुइटा मान्छेले चाहिँ त्यो फेरि ट्र्याक्टर बेचेको, यो पनि यथार्थतितो सत्य कुरा भन्नै पर्छ। त्यसको लागि पनि हामीले उहाँलाई पत्राचार गरेर हामीले अब चाहिँ उहाँलाई अरू कुनै पनि सामग्रीहरू नदिने अथवा चाहिँ त्यसको लागि हामीले कानुनी कडा कारवाही गर्ने एउटा सोच बनायौँ। र कृषिकै कुरामा सबभन्दा दुःख लाग्दो कुरा, हामीले पर्याप्त रूपमा मल दिन सकेका छैनौँ। हामीलाई मल चाहिँ एक सिजनमा साल ट्रेडिङ र दुईवटा चाहिँ उसबाट मल हामीलाई 1500-2000 बोरा आउँछ। अब त्यो एउटा हामीले चाहिँ के गरेका छौँ, त्यो मल पनि सहकारी मार्फत बाँड्छौँ। कृषि सामग्री केन्द्र साल ट्रेडिङले मल दिन्छ। हाम्रो सूचीकृत भएको सहकारी 37 र 31 छ। त्यो 37 सहकारीले हामीलाई मल दिँदाखेरि एकजनालाई 25 सहकारीले 25 बोरा पर्छ। त्यो सहकारीले 25 बोरा मल र सहकारीले लाइन राखेर बिहानदेखि अस्ति हजुरहरूले केही युट्युबमा पनि हेर्नु होला, रातिदेखि बाहिर त्यो सडकमा सुतेर 5 किलो र 10 किलो मल लगेको देख्नु होला। त्यसमा पनि हामी आफै टोली गइकन, म आफै कृषि सामग्री साल ट्रेडिङमा गरेर थप हामीले 9000 जति बोरा मल ल्यायौँ। त्यो पनि हामीले पर्याप्त रूपमा हाम्रो किसानहरूलाई मल दिन सकेनौँ। र अहिले पनि हामीलाई समस्या भनेको मलको, आम नागरिक नगरपालिकाले सबै त्यो मल उपलब्ध गराउनु पर्छ। नगरपालिकासँग मल माग्न आउनुहुन्छ, दिनको यो बर्खाको सिजनमा 5-7 लौ न मलाई 1 बोरा मल, लौ न मलाई 1/2 बोरा मल भन्नुहुन्छ। त्यो विडम्बना, हामीले त्यो उपलब्ध गराउन सकेको छैनौँ। अब हामीसँग मल कारखाना नगरपालिकाले सञ्चालन गर्न सकेको छैन। अब उहाँहरूलाई हात जोडेर सम्झाइ बुझाइ फकाउने बाहेक छैन। र यसपालि माननीय कृषि मन्त्री राजेन्द्र महेश श्रेष्ठज्यूलाई विशेष अनुरोध गरेर लाउन अलिकति मल चाहियो भनेपछि उहाँले एउटा चिठी पठाउनुहोस् भन्नुभयो। र अस्ति लगभग 8-9 हजार बोरा मलको चिठीमा आफैले पठाएर भाइबरमा हालिदिनु भन्नुभयो, हालिदिएँ। यदि त्यो मल आयो भने अलिकति राहत हुन्छ, नभए हामीलाई मलको समस्या, कृषिमा चाहिँ अलिकति हामीलाई मलको समस्यै छ। र हामीले यो उन्नत जातको चाहिँ मिनी किट प्याकेटहरू चाहिँ 1-9 वटासम्म 1000 कृषकलाई निःशुल्क वितरण गऱ्यौँ। सिपमूलक व्यावसायिक तरकारी खेतीको सम्बन्धी 1 दिने घुम्ती तालिम, रोग किरा नियन्त्रण व्यवस्थापन सम्बन्धी 6 तालिम सञ्चालन गरी सम्पन्न गऱ्यौँ 1, 2, 3, 4। किसान सूचीकरण तथा तथ्याङ्क सङ्कलन कार्यक्रमको लागि सूचना प्रकाशित गरी गणक सङ्कलन गरी समुदायलाई कार्यक्रम सञ्चालन गऱ्यौँ। यो चाहिँ हामीले कस्तो हुँदोरहेछ भने, पहुँच भएको कृषक, अब नेतालाई चिनेको कृषक, अलिकति आफ्नो इष्टमित्र भएको कृषकले एउटै सुविधा 2-3-4 लिने, त्यो साँच्चीकै किसानहरूले त्यो सुविधा नपाउने। तपाईँ हामीले सबैजनालाई जानकारी नै छ, माथि लिङ भयो भने कृषि फर्म दर्ता गरेका छ, त्यहाँबाट पैसा करोडौँ रुपियाँ ल्यायो, 50 लाख ल्यायो, 20 लाख ल्यायो, 30 लाख ल्यायो भन्ने कुरा पनि हामीले बुझेका छौँ। त्यसको लागि हामीले किसान सूचीकरण भनेर चाहिँ हामीले अहिले 7 सूचकहरूलाई नियुक्ति गऱ्यौँ। प्रत्येक वडामा गएर
को किसान हो घरमा कतिजना जा के रोजगारी कतिजना किसान भनेर गरौँ तर एउटा विडम्बनाको कुरा उहाँ गणकहरू जाँदाखेरि हाम्रो आम नागरिकले ल फेरि नगरपालिकाले हामीलाई एउटा खसी बोकाएको पनि कर लिन लायो भनेर कतिपय ठाउँमा नदिएको पनि हामीले भेट्यौँ र उहाँलाई सम्झाइ बुझाइ पनि गर्ने कोसिस गऱ्यौँ हामी आफैले पनि एक दुई दिन गएर त्यसलाई सम्झायौँ तैपनि वास्तविक हामीले त्यसको कुरो बुझाउन नसकेर अथवा त्यसको चाहिँ जानकारी गराउन नसकेर किसान सूचित गर्न हामीलाई अलिकति कठिन भइरहेको छ। कृषि विकास शाखा सञ्चालनले नियमित कार्यहरू समूह नवीकरण दर्ता प्रक्रिया रासायनिक मल व्यवस्थापनको निर्णय प्रक्रिया अगाडि बढाई कार्यमा सञ्चालन लिएका छौँ र कृषिको एउटा कुरा चाहिँ हामीले कृषिको एउटा तालिम किसानहरूलाई दिने पनि अब चाहिँ एउटा नयाँ कार्यक्रम राख्ने विचार गरेका छौँ। कस्तो रहेछ यो कृषिको भने हामी अहिले मल पाएनौँ भनेर हाकार गर्छौँ तर मल हामी किसान दाजुभाइले पनि भएको मल खेला फालिरहेका छौँ। जस्तो हाम्रो घरमा पालेको गाई बस्तुको त्यो गोबर हामीले घाममा सुकाउँछौँ घाममा पानी पर्छ घामले त्यसको चाहिँ केही रसहरू चुहिएर जान्छ त्यो मल जति मात्रामा त्यो त्यसको गुण हुनुपर्ने त्यो गुण चाहिँ अलि नगुण्डाइन्छ तर किसान दाजुभाइहरूले त्यसलाई जस्ताको टहरो हाल्ने जस्ताबाट माथिबाट रापले चाहिँ सुकाउने अनि त्यसलाई एक दुईचोटि पल्टायो भने त्यो युरिया मलभन्दा बढी त्यो काममा आउने रहेछ र त्यो बोराको हाम्रो यहीँ वडा नम्बर 9 ताथलीमा एकजना कृषकले पराजुली कृषकले त्यो मल बोराको 400 रुपियाँमा गाईको मल बेच्नुहुन्छ। त्यसै गरी हामी बाख्रा पाल्छौँ हामी बाख्राको त्यो फोहोर चाहिँ त्यो बडकुला भन्छौँ त्यो बडकुला चाहिँ त्यसको पनि मल अथवा त्यो पनि बिक्री हुने रहेछ तर हामीले त्यो किसानलाई यसपालि धेरै ठाउँमा मैले भन्ने गरेको छु प्राविधिकहरूलाई पनि त्यो भन्न लगाएको छु प्राविधिकहरूलाई पनि त्यो तालिमहरू उसमा भनेका त्यसको त्यो बाख्राको बडकुला त्यसलाई बडकुला भन्छौँ हामी त्यो बडकुला चाहिँ हाम्रो झुल 12-15 दिनको सङ्कलन गरेर अलिक बढी भएपछि एउटा झुलमा डुबाएर पानीमा डुबायौँ ड्रममा डुबायौँ भने त्यसबाट निस्केको त्यो पानीमा त्यो बाख्राको बडकुला जुन चोपेर निस्किन्थ्यो अब त्यसलाई के भन्छ गहुँ अथवा त्यो जल एक मेलबाटको त्यो 30 रुपियाँमा बिक्री हुँदो रहेछ। त्यो हामी के गर्छौँ त्यो बाख्राको बडकुला सिधै फाल्छौँ नि त्यस्ता कुराहरूमा पनि हामीले चाहिँ नगरपालिकाको कमजोरी अथवा नगरपालिकाले जनचेतना फैलाउन नसकेको रहेछ। अहिले हामीले प्रायःसो त्यो चाहिँ के अरे जनचेतना फैलाउने कार्यहरू गरेको छ र कृषिको अर्को एउटा चाहिँ गर्नैपर्ने कुरा के रहेछ भने हामी धेरै जसो चाहिँ कृषि भन्ना बित्तिकै गाई बाख्रा कुखुरा तर कृषिमा धेरै कुराहरू पर्दो रहेछन् जस्तो फलफुल तपाईँहरूले एउटा म आफैलाई परेको एउटा घटना अथवा चाहिँ त्यसको कहानी सुनाउँछु। टिका भैरवमाथि अलिकति मेरो चाहिँ जग्गा थियो त्यहाँ चाहिँ 2 वर्ष अगाडिसम्म चाहिँ त्यो कोरोनाको जस्तो त्यो काँडा भएको जत्रो फल गोलो गोलो त्यो साना स्याउहरू जत्रो आरुहरू जत्रो फल थियो के यो फल भन्ने कुरा मैले 2 वर्षमा त्यो पत्ता लगाउनै सकिनँ। एकजना कृषि शाखाको यहाँको हाम्रो पासवान सर जानुभयो हेर्नुभयो यो त जापानिज कटुस कस्तो मिठो हुन्छ भन्नुभयो टिप्नुभयो हो र भने मैले त्यो खाँदाखेरि घिउमा भुटेर खाँदा काजुभन्दा मिठो रहेछ किलोको 2000 रुपियाँमा बिक्री हुँदैछ। त्यो साल म आफैले 4.5 लाख रुपियाँको बेचेँ। यो के भयो भने हाम्रो अज्ञानताले गर्दा त्यो खेला गइरहेको रहेछ मेरै हाम्रै अज्ञानताले गर्दा यस्ता कुरामा अब कृषकहरूलाई अगाडि बढाउनु पर्छ कि जस्तो लाग्यो। अब हामी अन्जिर यहाँ दिदीबहिनी हुनुहुन्छ पत्रकार मित्रहरू उहाँहरूले भाइटिका लाउने बेलामा तिहारमा सानो सानो त्यो औँसेलो सुपारीको डल्लो जस्तो एउटा डल्लो त्यसको नाम अन्जिर त्यो किलोको कति पर्छ भन्ने हामी कसैलाई हतपत्ती त्यति साह्रो जानकारी छैन होला। त्यो किलोको कति पर्छ त्यो 1.5-2 रुपियाँ पर्ने रहेछ। त्यो हाम्रो बारीमा हुने नहुने तपाईँ हामीलाई थाहा छैन। यो पकाडो धनकुटामा एकचोटि कृषिकै यो चाहिँ अनुगमन भएको एउटा बोटमा मैले त सर यसपालि 5 लाख रुपियाँको बेची भन्नुभयो। यहाँ आउँदा किलोको 600 रुपियाँ छ तर उहाँले किलोको 200-300 रुपियाँमा जाने 5 लाख 6 लाखको एउटा बोटबाट
कारण चाहिँ बेच्नु हुँदो रहेछ। यसको अर्थ अहिले मैले के भने भने अब हाम्रो बारीमा कागती हुन्छ कि सुन्तला हुन्छ कि हलबेद हुन्छ कि अथवा जापानिज कट्टुस हुन्छ कि अन्जिर हुन्छ कि यस्ता कुराहरू चाहिँ आधुनिक कृषिमा अथवा आफ्नो बारीमा चाहिँ लगाउनु पर्यो भन्ने सल्लाह दिएर यसलाई के गरी चाहिँ अब यो के हुन्छ कसरी पत्ता लगाउने त भनेर हामीले गएको नगरसभाबाट 9 मेसिन एउटा मेसिनको लगभग 70-75,000 रुपियाँ पर्ने रहेछ त्यसलाई रकम विनियोजन गरेर माटो जाँच्ने मिसिन चाहिँ कृषिको लागि अहिले उपलब्ध गराएका छौँ। यो ल तत्काल है सरी 1 हप्ता 10 दिनमा आउँछ र हाम्रो बारीमा के चाहिँ फल्छ पहिला म बच्चा हुँदाखेरि मेरो बारीमा हाम्रो बारीमा खोर्सानी टन्नै फल्थ्यो अहिले खाने खोर्सानी फल्दैन र अब मिसिन लिएर आएर हामीले चेक जाँच गरेपछि के चाहिँ मेरो बारीमा उपलब्ध हुन्छ भन्ने कुराहरू चाहिँ जानकारी पनि हुन्छ र त्यसलाई चाहिँ निशुल्क त्यो त्यसलाई चाहिँ हामीले रकम दिने चाहिँ ऊ गरेको छैन माटो त्यो चेक जाँच गर्ने मिसिनलाई र त्यसपछि हामीले अहिले चाहिँ अर्को कुरा कृषिमा के भयो भने हामीले उत्पादन गरेको चिजवस्तुहरू उत्पादन गरेको तरकारीहरू चाहिँ बजार भाउ नपाउने समस्या अहिले काँक्रो चाहिँ किलोको बजारमा हामीले किन्न पऱ्यो तपाईँहरूले पनि 110-115 रुपियाँ लिन्छ तर हाम्रो त्यही कृषकले काँक्रो बेच्न पऱ्यो भने 40-50 रुपियाँ काँक्रो बेच्नुपर्छ। त्यसको बजार व्यवस्थापनलाई हामीले खरिपाटीमा अहिले चाहिँ एउटा अब यो सङ्कलन केन्द्र र यता हाम्रो दुवाकोट 1 गर्ने तयारी भएर लगभग अब त्यसको काम सुरु हामी गर्छौँ। सबैभन्दा हाम्रो कृषक दाजुभाइलाई अर्को परेको मर्का चाहिँ बजार व्यवस्थापन नभएर हामीलाई मर्का परेको त्यसको लागि व्यवस्था गर्छौँ र यो के हुँदो रहेछ भने जस्तो अस्ति नगरकोटमा शुक्रबार बिहान प्रत्येक हप्ताको एक दिन शुक्रबार बिहान चाहिँ हाट बजार लाग्छ त्यो हाट बजारमा चाहिँ अस्ति म पुगेका थिएँ संजोगवश हाट बजार सुरु भएको 6 अब मेरो कमजोरी या चाहिँ फुर्सद निकाल्न नसकेर म पुगेका थिएन अस्ति पुगेको काँक्रो किलोको उहाँहरूले कतिमा बेच्नुहुन्थ्यो भनेर सोधेको हामीलाई 40-50 रुपियाँमा बेच्थ्यौँ भने अहिले कतिमा बेच्नु भने 90 रुपियाँमा ढोकाका काँक्रा राख्दा पर्याप्त होटेलहरूले लानुभयो होटेलवालालाई पनि हजुरको चाहिँ 30 रुपियाँ फाइदा भयो उहाँलाई पनि 40 रुपियाँ किलोमा फाइदा भयो। अब निउरो ढोकाका ढोका हुनुहोस् त्यहाँ निउरो त्यो निउरोदेखि सागदेखि सबै कुरा त्यो 1 हप्तामा उहाँहरू अहिले त्यहाँ किसानहरूले बेच्न पाउनुभएको छ। अहिले त मन्नन देउबुरबाट एक गाडी तरकारी आउँदो रहेछ हाट बजारले र सबैभन्दा समस्या भएको चाहिँ बजार व्यवस्थापन नभएर अब हाम्रो आलु खन्ने बेलामा किलोको 50 रुपियाँ हुन्छ किन्ने बेलामा किलोको 150 रुपियाँ हुन्छ कृषिको समस्या चाहिँ यो र अर्को हामीले मन्त्रालयले विगतमा केही रकम चाहिँ तपाईँहरूलाई कोल्सो राख्न दिन्छु भनेर 1,75,00,000 कृषि मन्त्रीले चाहिँ व्यवस्थापन गरेर हामीलाई पैसा पठाउनु भयो त्यो अनुसारले हामीले योजना बनायौँ सबै कुरा बनायौँ र लास्टमा हामीले अब यसलाई टेन्डर निकालेर गर्नुपर्छ भनेर राख्यौँ। त्यसको सूचना निकाल्ने दिन बिहान उहाँले फोन गरेर तपाईँको पैसा तान्ने भनेर जम्मै पैसा तान्दिनु भयो। त्यसले हाम्रो एउटा कार्यक्रम असफल त भयो हामीलाई आम नागरिक आम पब्लिकलाई त्यो चाहिँ समस्या त भयो तर हामीमाथि पनि प्रश्न चिन्ह उठ्यो सङ्घले त्यसरी त्यो रकम तान्दिनाले आज हामीले त्यो सोचेको जस्तो एउटा बनाउन सकेनौँ र किस अलिकति तपाईँहरूलाई अब हुन त सबै पत्रकार मित्रहरूलाई चाहुनारायण नगरपालिकाको बारेमा अथवा चाहुनारायण नगरपालिकाको धेरै कुराहरू जानकारी छ अलिकति यो शिक्षाको कुरामा चाहिँ हामीले विगतमा हामी निर्वाचित भइसकेपछि पहिलो हाम्रो काम भनेकै नेपाल सरकारले सङ्घले विद्यार्थीहरूलाई खाजामा 15 रुपियाँ दिएको थियो हामीले 10 रुपियाँ बढाउनु पर्छ भनेर कार्यपालिकाको बैठकमा राख्यौँ केही हाम्रो त्यहाँ मतभेद पनि भयो पछि लास्टमा नगर प्रमुख र प्रमुखले होइन यो कुरा दिनुपर्छ भनेपछि त्यो पास गरायौँ अहिले त्यसको 1 लगभग 85-90,00,000 रुपियाँ जाँदो रहेछ तैपनि हामीलाई के छ भने एउटा विद्यार्थीले कम्तीमा पनि 25 रुपियाँ भएपछि केही राहत महसुस गरेर शिक्षाको कुरामा चाहिँ हामीले त्यसरी त्यसको बढाउन सुरु गऱ्यौँ
र छोरीसँग चाहिँ खाता भन्ने कार्यक्रम विगतका जनप्रतिनिधि गरेको हामीले त्यसलाई निरन्तरता दिएका छौँ छोरीसँगकोमा र प्रत्येक स्कुलमा पूर्वाधारको सामग्रीहरू पूर्वाधारको खेल मैदानदेखि लिएर हरेक कुराहरू चाहिँ पनि हामीले त्यसलाई निरन्तर दियौँ गएको अस्तिको सालमा अस्तिको दुई महिना अगाडिको कार्यपालिका बैठकबाट 62 लाख रुपियाँ हामीले विभिन्न स्कुलहरूलाई उपलब्ध गरायौँ प्रत्येक स्कुलमा चाहिँ एउटा एउटा ल्यापटप स्कुलमा स्कुलको शिक्षाको कुराहरूमा धेरै अहिले रिजल्टमा पनि तपाईँहरूले पत्र पत्रिकामा पाउनु भएको छ केही सुधार आएको र हाम्रो महेन्द्र ग्राममा त बोर्डिङको बच्चाहरू पनि पोहोर 15-25 जना यसपालि 20-25 जना थपिनु भएको छ र केही केही शिक्षा ऐनहरू पनि हामीले संशोधन गरेर लिएर आएका छौँ अहिले चाहिँ नगरपालिकाले शिक्षक आवश्यक भएर करारमा चाहिँ करिबन 35-40 जना नियुक्ति गरेका थियो अहिले सङ्घ सरकारले स्थायी कर्मचारी पठाएर त्यो 28 जना पनि हाम्रो त्यसलाई हामीले करारका कर्मचारीहरूलाई विदाई गरेर स्थायी कर्मचारीहरू राखेका छौँ त्यसको लागि पनि नेपाल सरकारलाई नगरपालिकालाई भार कम बनाएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँहरूको आम पत्रकारज्यूहरूलाई पनि अझ यसमा चाहिँ केही सुधार गर्न सकिने कुराहरू हाम्रो बुद्धि विवेकले नभएका कुराहरू हामीले नजानेका कुराहरू छन् भने आगामी 8-10 गते हाम्रो नगरसभा हुँदैछ त्यो नगरसभालाई तपाईँहरूको महत्त्वपूर्ण सुझावहरू दिनुहुन्न अनुरोध गर्न पनि म चाहन्छु र केही अब तपाईँले राजस्वको प्रति म सबै उपलब्ध पनि गराउन चाहन्छु प्रमुखदेखि सबैको भत्ता तलब गराएर हाम्रो विकास बजेट भनेको त लगभग 15-20 करोडदेखि थियो नगरपालिकाले विभिन्न स्रोत विभिन्न आम्दानीका स्रोतहरू खोजेर हामीले पुर्यायौँ तर अझै पनि हाम्रो दीर्घकालीन आम्दानी राजस्वमा छैन जस्तो अहिले हामीले मुढे बलमा अथवा चाहिँ एउटा कानुन बनाएर जग्गा प्लानिङको अवैध डोजरको भनेर जुन पैसा उठाउन 20-21 करोड रुपियाँ उठाउन सफल भयौँ त्यो चाहिँ दीर्घकालीन हो जस्तो मलाई लाग्दैन भोलि प्लटिङका कुराहरू भोलि चाहिँ सबै कुराहरू रोक्यो भने त्यसको आम्दानी चाहिँ हुने देखिएको छैन त्यसरी आम्दानी नगरेपछि हामीले बनाएका नगरपालिकामा बनाएको चाहिँ योजना बजेट विकास निर्माण अल्पत्र पनि देखिन्छ यसपालि सङ्घले हामीलाई अन्तिम आवरमा आएर 4 करोड 3 लाख रुपियाँ चाहिँ हामीले सङ्घले काट्यो तैपनि हामी बजेट घाटामा छैनौँ हामीले घाटा बजेट बनाएका छैनौँ हामीले लक्ष्य राखेको भन्दा यो सिफारिस दस्तुरमा चाहिँ 5-4 करोड रुपियाँ बढी उठाएको भएर हामीलाई त्यसले चाहिँ त्यसले भर्ती गर्यो र अब म अहिले महत्त्वपूर्ण चाहिँ तपाईँहरूको सुझाव के माग्न पनि खोजेँ भने राजस्वको विषयमा नगरपालिकाको आम्दानी आयस्रोत हुने विषयमा त्यसको लागि पनि हजुरहरूसँग केही सुझाव छ भने पर्सिको नगरसभामा पास गर्न सकिन्छ दिनुहोला भन्ने अनुरोध गर्न चाहन्छु र तपाईँहरूलाई मैले राखेको छु स्वास्थ्यमा हामी निर्वाचित हुन बित्तिकै स्वास्थ्य क्षेत्रमा केही नयाँ कुराहरू गर्नुपर्छ केही हाम्रो पहिलो बैठकमा हामीले आम नागरिकले चाङ्गु नारायण नगरपालिकाका नागरिकहरूलाई रगत निशुल्क बनायौँ हाम्रो दुःख लाग्दो कुरा रगत चाहियो भने को छ चिने जानेको मान्छे को छ नेता अथवा को छ पावरवाला को छ रेडक्रसमा भनेर हामीले जुन हामीलाई परेको समस्या चाङ्गु नारायण नगरपालिकाको स्थानीय बासिन्दाको कार्ड र डक्टरले रिपोर्ट दिए रगत चाहिने त्यो के अरे कार्ड लिइसकेपछि रेड क्रसमा हामीले निशुल्क रगतको व्यवस्था गऱ्यौँ र 1 वर्षपछि हामीले चाहिँ अक्सिजन पनि फ्री गऱ्यौँ अहिले चाङ्गु नारायण बासिन्दालाई अक्सिजन पनि किन्नु पर्दैन र केही विपन्न वर्गका व्यक्तिहरूलाई चाहिँ बिमा हामीले केही छुट गऱ्यौँ र यसपालि हाम्रो तयारी र यो नगरसभामा बजेटहरू र नीति कार्यक्रमहरू पेस गर्न पनि उपप्रमुखको चाहिँ दायित्व भएको हुनाले यसपालि मैले अथवा हाम्रो टिमले नगर प्रमुख हामी सबै राज्यहरूको एक किसिमको छलफल भयो यसपालि चाङ्गु नारायणवासीलाई पूर्ण रूपमा बिमा गर्ने निशुल्क बिमा गर्ने हामीले सोच बनाएका छौँ पर्सिको नगरसभामा हामी निशुल्क बिमा गर्ने तयारी गर्दैछौँ एक किसिमको हाम्रो त्यो सहमति जस्तो हामीले सहमति पनि गरेका छौँ
रहा अर्को कुरा लक्षित कार्यक्रम उपप्रमुखसँग लक्षित कार्यक्रम चाहिँ एक सालको हामीले 50,00,000 रुपियाँ छुट्यायौँ त्यसमा चाहिँ लक्षित कार्यक्रम के हुँदो रहेछ भने उपप्रमुखले तोक लगाएर तोक आदेशको भरमा एउटा ए भन्ने मान्छेलाई 5 पनि तोक लगाएर काम गर्न दियो ए भन्नेले के गर्छ उसले एउटा ट्रेनिङ दिन्छ अर्को ट्रेनिङ दिन्छ त्यही सीमित व्यक्ति 10-15 ट्रेनिङ दिन्छ र आफ्नो त्यो चाहिँ पारिश्रमिक दिन्छ जान्छ हाम्रो उद्देश्य के उपप्रमुखसँग लक्षित कार्यक्रम महिला लक्षित कार्यक्रम भनेको हाम्रो गृहिणी महिलाहरूको आमदानीको स्रोत आय स्रोत बढोस् भन्ने हिसाबले हामीले त्यो लक्षित कार्यक्रम लिएर आएको हामीले के पायौँ अनुभवमा जाँदा हामी निर्वाचित भएको लगत्तै धनाढ्य परिवारका श्रीमती छोरा छोरी सबै गाडी सिक्ने लक्षित कार्यक्रमबाट गाडी सिक्नु हुँदोरहेछ त्यसपछि होइन यसलाई केही नयाँ ढङ्गबाट सञ्चालन गर्नुपर्छ भन्ने हिसाबबाट हामी बस्यौँ सल्लाह गऱ्यौँ र हामीले एउटा रेकर्ड राख्यौँ विगतमा सिप सिकेर लक्षित कार्यक्रमबाट सिप सिकेर त्यो प्रयोगमा ल्याउनु भएको व्यवहारमा ल्याउनु भएको काम गर्नुभएको नभएको त्यसको चाहिँ एउटा डाटा राख्यौँ र हामीले उहाँलाई दोहोऱ्याएर त्यो नदिने भन्ने सोच बनाएर के गर्यौँ प्रत्येक वडामा त्यो पैसा पठाउने भनेर हामीले कार्यपालिकाको बैठक उपप्रमुखको हैसियतले मैले नै त्यो कुरा प्रस्ताव राखेँ तर हाम्रो विविध कारणले नगरपालिकाको नियमले नियमले हामीले त्यो पहिलो वर्ष त्यो वडामा पठाउन सकेनौँ त्यसपछि यसलाई कसरी चाहिँ पारदर्शी बनाउने उपप्रमुखले कसैलाई तोक लगाएर दियो भने आफ्नो कार्यकर्तालाई दियो आफ्नो मान्छेलाई दियो यसो के इन्ट्रेस्ट भन्ने होला भनेर त्यसपछि हामीले सिलपत्र टेन्डर मार्फत त्यो कार्यक्रम सञ्चालन गऱ्यौँ 50,00,000 कार्यक्रममा हामीलाई 11,00,000 रुपियाँ चाहिँ त्यही कार्यक्रम हामीले तोक लगाएर दिएको भएदेखि 50,00,000 सिकिदिन्थ्यौँ 39,00,000 त्यो कार्यक्रम भयो र 11,00,000 हामीले फेरि अर्को कार्यक्रम र यसपालि हामीले लक्षित कार्यक्रममा 70-75,00,000 रुपियाँ चाहिँ छुट्यायौँ त्यो पैसा हामीले प्रत्येक वडामा 5-5,00,000 रुपियाँ पठायौँ किन वडामा दिनु पर्यो भन्दा वडाका जनपदी 5 वडा जनपदले सबै कुरो आफ्नो टोल छिमेक वडामा जम्मै कुरा चिन्जान जानकारी उहाँहरूलाई हुन्छ हामी नगर प्रमुख उपप्रमुखलाई 9 वडाको चाहिँ ए भन्ने व्यक्तिले अथवा बी भन्ने व्यक्तिले योभन्दा पहिला ल्याए नल्याए हामीले रेकर्ड नहुने वडाको जनपदले चिन्ने हिसाबबाट हामीले यसलाई यसपालि चाहिँ कानुन बनाएर एन पास गरेर वडामा पठायौँ अहिले प्रत्येक वडामा काहीँ तपाईँको चाहिँ धुप काहीँ साबुनको झोल काहीँ ट्र्याक सुट काहीँ ब्याग तपाईँको काहीँ चाहिँ ढाकाको सामानहरू बनाउने चलेको छ उदाहरणको लागि एकजना वडा नम्बर 4 सरिता राई भन्ने एकजना दिदीले यही तालिमेर पसल खोल्नुभयो अहिले गएको साल उहाँले 35,00,000 चाहिँ सामान बेच्नुभयो यही लक्षित कार्यक्रमले तर दुःख लाग्दो कुरा कार्यक्रम लिएर तालिम लिएर पनि सीमित मात्रामा मात्र त्यसको प्रयोगमा लिएर आएको त्यसको व्यवहारमा ल्याएको त्यसको चाहिँ त्यो तालिमको उपयोग गरेको पाइएको छ र त्यसो भएको हुनाले फेरि पनि के गरिराख्ने पैसा त्यो पैसा राख्ने 2 तालिम लिने खाजा खाने 200 भत्ता लिएर जाने त्यसलाई के गर्ने भन्ने हामीले एउटा सोच्नुपर्ने आवश्यक छ यसो हामीले निरन्तरता दिएको छौँ र हाम्रो नगरपालिका त हो तर ग्रामीण भेगै बढी भएको हुनाले त्यो महिनाको 200-300 रुपियाँ तिर्न गाह्रोले फोहोर मैला बाटोमा फाल्ने यसो खोचोमा फाल्ने आफ्नो बारीमै फाल्ने यस्तो कार्यहरू पनि भइरहेको छ र अर्को सबैभन्दा ठुलो समस्या भनेको हाम्रो सेफ्टी ट्याङ्कीको समस्या सेफ्टी ट्याङ्कीको ट्याङ्की बनायो अब घरमा त नक्सा पास सेफ्टी ट्याङ्की अनिवार्य बनाउनु पर्ने छ तर हामी सेफ्टी ट्याङ्की कहाँ बनाउँछौँ कुलोको छेउमा खोलोको छेउमा अनि सट्ट त्यो अलिकति पानीले सट्ट खोल्दैन त्यसले अरूलाई दुर्गन्धित बनाओस् रोग फैलाओस् त्यस्तो अवस्थामा हामीले भेटेका छौँ र यसको लागि नगर उपप्रमुखको हैसियतले फोहोर मैलाको तपाईँको चाहिँ इन्डिया हैदराबादमा हामी भ्रमण गयो त्यहाँको टोलीसँग बस्यो त्यसपछि गएर उहाँहरूलाई यहाँ बैठकमा ल्यायो छलफल गर्यो गर्दा अहिले उहाँहरूले र हामीले के सम्झौता गरेर डिपिआर तयार पारेर यो फोहोर मैला व्यवस्थापन भनेर अब यही वडा नम्बर 7 डम्पिङ साइट बनाउने त्यहाँ चाहिँ ल्यान्डफिल साइट चाहिँ तपाईँको सेफ्टी ट्याङ्कीको फोहोर पनि
त्यही राख्ने कुरा सीमाङ्कन अहिले जग्गाको सीमाङ्कन भइरहेको छ लगत्तै यो बर्खापछि सायद फोहोर मैलाको व्यवस्थापनको लागि हाम्रो त्यहाँ बन्दैछ र हामीले विगतमा जनप्रतिनिधिहरूले खेल मैदान बनाउने भनेर त्यहाँबाट निस्केको बालुवा माटो बेच्न पाउने अथवा त्यसलाई चाहिँ बेच्ने भनेर टेन्डर निकाल्नु भएको थियो र यहाँ त्यो खेल मैदानलाई 30% रकम त्यही ठाउँमा छुटाउने भनेर एग्रिमेन्ट सम्झौता गर्नुभएको रहेछ त्यो लागु भएको छैन अहिलेसम्म त्यहाँ अहिले पनि अस्तव्यस्त छ खाडल खुडल छ त्यहाँका आम नागरिकहरू त्यो पोखरीमा परेर दुर्घटना हुने अवस्थामा छ त्यसलाई पनि यसपालि सम्बोधन गर्ने गरी हामीले बजेटको तयारी गरेका छौँ र हामीले अहिले बजेटको तयारी सुरु गरिरहेका छौँ र एउटा कुरा अर्को कुरा तपाईँहरूलाई म अहिले के भन्न चाहन्छु भने विगतमा हामीले 2 वर्षदेखि हाम्रो प्रत्येक शाखाहरूले हामीलाई बजेट दिनुहुन्थ्यो मानव शिक्षा शाखा मलाई यो गर्न 50 लाख यो गर्न 50 लाख यो गर्न 20 लाख यो गर्न 30 लाख यो गर्न 1 करोड भन्नुहुन्थ्यो हामीले सरर हेर्थ्यौँ टक्क टिन्लाएर पास गर्थ्यौँ यसपालि हामीले त नयाँ सिधाबाट जाने जमर्को गरेका छौँ र अस्ति कार्यपालिकाको बैठकमा त्यो कुरा चाहिँ उपप्रमुख धेरै पिसेको 13-14 वटाको संयोजक भनी हुने नाताले मैले पेस गरेँ र कार्यपालिकाले त्यो पास पनि गर्यो हामीले चाहिँ अब शाखा शाखामा बजेट दिने प्रगतिको आधारमा एउटा शाखामा उदाहरणको लागि कृषि शाखामा 1 करोड रुपियाँ पैसा दियौँ भने उहाँले अहिले 40 लाख मात्र गर्नुभयो अर्को 60 लाख काम गर्नुभयो भने उहाँलाई अब 1 करोड रुपियाँ किन दिने अर्को पशु शाखाले 1 करोड दिएको 1 करोडकै काम गऱ्यो भने उहाँलाई बरु 1 करोड रुपियाँ दिने राख्ने भने त्यो चाहिँ हामीले के गर्यौँ अहिले त्यसपछि मैले उपप्रमुखले चाहिँ त्यो जिम्मा पाए तापनि प्रत्येक समितिको सभापतिज्यूहरूलाई पूर्वाधारको सभापतिज्यूलाई तपाईँको चाहिँ सामाजिक विकासको सभापतिलाई यो चाहिँ विधान समितिको सभापतिज्यूलाई उहाँहरूलाई तपाईँहरूको आफआफ्नो चाहिँ शाखाको तपाईँहरूले नै यसो एकचोटि बजेट बनाएर त्यसपछि हामी नगर प्रमुख सबैजना बसेर 11 जना बसेर त्यसको तपाईँले प्रेजेन्टेसन गरेर हामीलाई पहिला पेस गरेर अनि मात्र त्यसको बजेटको लानी भनेर हामीले अस्ति एउटा हामी जनप्रतिनिधि बसेर नगर प्रमुख उपप्रमुख सबै बसेर एउटा सहमति गऱ्यौँ त्यसको भनाइको अर्थ कर्मचारीलाई पुरै बाइपास गर्न खोजेको होइन अहिले जति उहाँहरूले बनाउनु भएको त्योभन्दा पनि राम्रो बनाउन जनप्रतिनिधि पनि चासो दिने हो कि जनप्रतिनिधि पनि त्यो हेर्ने हो कि भन्ने हिसाबले हामीले त्यो तयारी गरेका हौँ लगभग हामी अहिले परिषदको चाहिँ अस्तिको शुक्रबारदेखि हाम्रो योजनाहरू पढिरहेको छ लागिरहेका छौँ र कर्मचारीहरूको विषयमा पनि हामीले कुन कर्मचारी कुन शाखामा कुन कर्मचारी कुन शाखामा उहाँहरूको पारिश्रमिक कति दर्जा कति कुन कुन भत्ता खाने कति भन्ने कुराहरूको पनि हामी यसपालि डाटा निकालेर नगरसभामा पेस गर्ने जमर्को गरेका छौँ शाखाको पनि विगतमा हामीलाई अस्ति लम्कीको महामारीले धेरै गाईबस्तु मरेर एकदमै हामीलाई चाहिँ त्यसको समस्याको नगरपालिकाले केही राहत दिने कि भन्ने छलफल गऱ्यौँ तर धेरै गाईहरू मऱ्यो त्यसलाई 10% 15% नै धेरै पैसा हामीमा दिन सकेनौँ नेपाल सरकारले गाई त्यतिखेरै हाम्रो 60 लाख रुपियाँ पैसा दिएको थियो कृषकहरूलाई गाई उपलब्ध गराउने भनेर हामीले त्यो लम्कीको मारामारीमा हामीले त्यो गाई उपलब्ध गराएनौँ हाम्रो कृषकहरूलाई दिएनौँ त्यसै स्वरूप त्यो कार्यक्रम सञ्चालनमा नआएपछि अर्को सालदेखि सङ्घले त्यो पैसा नपठाउनु थियो तर त्यो महामारीमा हामीले गाई वितरण नगरे हुनाले हामीलाई फेरि पठाउनु भयो त्यो गाई चाहिँ अस्ति हामीले अनुदानको गाईहरू जम्मै लिएर आएर वडा नम्बर 8 बाँड्यौँ कुकुरको बन्ध्याकरण गर्न सुरु गऱ्यौँ औषधिहरू गाईहरूलाई औषधिहरू के अरे तपाईँहरूको सुरु गऱ्यौँ बाख्राहरू खसीहरूलाई औषधिहरू भिटामिनहरू प्रयोग गऱ्यौँ र अहिले सन्तोषजनक चाहिँ मध्ये पशु शाखाको पनि हामी जनप्रतिनिधिलाई सन्तोष चाहिँ लागेको छ र हामीले विगतमा चाहिँ 54 सालमा म गाविस उपाध्यक्षलाई एउटा यस्तो योजना ल्याएको थियौँ कृषिमा 1 लिऊ 2 देऊ आफ्नो खुट्टा आफै उभियो भन्ने हामीले चाहिँ एउटा कार्यक्रम ल्याएको थियौँ एउटा बाख्रा कृषकलाई दिने पहिलोचोटि पाएको 2 बाख्रा हामीले फिर्ता गर्ने त्यो 2 बाख्रा हामीले अर्को कृषकलाई दिने
र त्यसरी चाहिँ हामी एउटा भरि गाविसभरि फैलाउने हामीले एउटा प्रयोगमा लिएर आएका थियौँ। यसै गरी यसपालि पशुको सवालमा यसको लागि चाहिँ हामीले एउटा योजना बनाउनुहोस् यसरी लिएरौँ अथवा चाहिँ कुनै अर्को नयाँ योजना लिएर जाउँ भन्ने हामीले लागेको छ। र हामी जनप्रतिनिधि सबै कुरामा पोख्त विज्ञ होइन, सबै कुरामा पोख्त विज्ञ जानेको पत्रकार जीवहरू हजुरहरूले जानेको र त्यसमा पनि सहयोग गर्नुहोला। पहिला सुरुमा तल भत्ताको विषयमा, मैले नगर प्रमुखको टिकट पाउँदाखेरि म तल भत्ता नलिने गाडी नलिने भनेर बोलेको थिएँ, तर मैले उपप्रमुखको टिकट पाएँ। त्यसपछि पनि मैले के गरेँ भने म यो तल भत्ता लिन्न, नगर प्रमुखको टिकट पाउँदा नगर प्रमुख हुँदा भनेको थिएँ, अब उपप्रमुख हुँदा पनि म लिन्न भनेर मैले चाहिँ भने। र त्यो बमोजी मैले चढ्ने गाडी उपप्रमुखले पाउने सरकारी गाडी चाउनारायण नगर अस्पताललाई दिएको छु। त्यो गाडी के को प्रयोजनको लागि दिएको नगरपालिकालाई के अरे नगर अस्पताललाई भने, हाम्रा बा आमा सुत्केरी भाउजू बुहारीहरू हस्पिटल आउन नसक्ने समस्या पर्ने र खोपहरू कतिपय बच्चा लाउनु पर्ने, डाँडाकाँडा हाम्रो विकट अलिकति विकटै ठाउँ छ, त्यसको लागि घरमा सेवा गर्नको लागि चाहिँ त्यो अस्पतालमा त्यो गाडी दिएको छ। र अहिले पनि तपाईँहरू मार्फत के भन्न चाहन्छु भने, एकदेखि नौ नै नम्बरको वडाका हाम्रा आम नागरिक बुवा आमा दाजुभाइहरूलाई डक्टरको समस्या पर्दा अस्पताल जान नसक्दा त्यो गाडी प्रयोग गरेर डक्टरहरू चाहिँ घरमै गएर उपचार गर्नुहुन्छ। वडा अध्यक्षज्यूलाई भन्ने, यदि त्यो डक्टरले त्यहाँबाट हस्पिटलबाट गाडी आएन भने नगर उपप्रमुख अहिले मलाई भन्ने अथवा नगर प्रमुखलाई भन्ने अथवा प्रशासकीय प्रमुखज्यूलाई भन्ने अथवा स्वास्थ्य प्रमुखज्यूलाई भन्ने, त्यो गाडीले चाहिँ हामीले घर घरमा गएर सुविधा दिनको लागि तपाईँको चाहिँ त्यो गाडी मैले दिएको। र अर्को तल भत्ता, मेरो उपप्रमुख हैसियतले तल पाउने 33,660 रुपियाँ प्रत्येक महिनाको, त्यसमा कर ट्याक्स कट्दाखेरि महिनाको लगभग लगभग 30,000 रुपियाँ पाउने, आज दुई वर्षको त्यसको 7,20,000 जति भयो। र मैले भत्ता प्रत्येक कार्यपालिकाको भत्ता दुईवटा भत्ताको त पारिश्रमिक पाउँछु र न्यायिक समितिको चाहिँ प्रत्येक महिनाको 4 पाउँछु, भनेको हप्ताको एकचोटि बसिन्छ, हप्ताको एक दिन बसेको दिन 1400 कति समथिङ चान्स हुन्छ त्यो पाउँछु। र विभिन्न समितिहरूको बैठक, हामीले अनुगमनको भत्ता लिएका छैनौँ, कृषिको चाहिँ बैठक बस्यो, कृषिको पनि संयोजक प्रमुख भएको हुनाले त्यसको पनि भत्ता पाउँछौँ, त्यसको भत्ता। अनि बालमैत्रीको बैठकको पनि भत्ता, सबै विभिन्न बैठकको भत्ता गर्दाखेरि 10-15,000 रुपियाँ हुने रहेछ प्रत्येक महिनाको, त्यो गर्दा करिबन 9-10 लाख रुपियाँ हाराहारीमा दुई वर्षमा मैले त्यो बुझेछु। कतिपय चाहिँ पैसा तपाईँको क्यास खाममा पैसा आउँछ, त्यो चाहिँ मैले घरमा एक ठाउँमा लगाएर राख्ने गरेको छु र पछि चाहिँ तपाईँको त्यो दिने गरेको छु। र त्यो चाहिँ केमा खर्च गरिस् तैँले लिन्न भनेको भन्नुहुन्छ भने, मैले 5 स्कुलमा ड्रेस किन्दे, आजाद स्कुलमा 100 विद्यार्थीलाई, कालिका चुनादेवी र एउटा छ नम्बरको दुइटा अर्को स्कुललाई, एउटा स्कुलमा त यस्तो भयो कि 40 विद्यार्थी रहेछन्, 20 विद्यार्थीको चाहिँ जुत्तै छैन पुस माघमा ड्रेस बाँध्न गएको, त्यो खुट्टा पनि हजुरको काला काला त्यो कत्ला परेको, त्यो जाडोले कन्ठङ्ग्रेर त्यस्तो भएको बच्चाहरू छन्। त्यो हेर्दाखेरि त्यतिखेर हामीलाई एकदम भावुक भयो, आँसु पनि आयो, तुरुन्तै जुत्ता मोजा ट्र्याक सबै विद्यार्थीले हामीले त्यो 40 विद्यार्थीलाई व्यवस्था गरिदियो। त्यहाँ चाहिँ तामाङ बस्ती अब अलिअलि व्यवस्थित परिवारले व्यवस्थित गर्न सक्यो, त्यसलाई हामीले त्यसरी व्यवस्था गऱ्यौँ। र अहिले पनि तत्कालै दुइटा स्कुललाई चाहिँ यहाँ हाम्रो वडा नम्बर 5 स्कुलको नाम ठ्याक्कै हाम्रो माधव सरले पनि फोन गर्नुभयो, उहाँलाई आज ड्रेस किन्न जाने भनेर मैले समय दिएको थिएँ, त्यहाँ पनि उहाँले चाहिँ अहिले रकम चाहिँ मैले बुझेको भन्दा 1.5-2 लाख रुपियाँ यति बढी चाहिँ खर्च गरेको छु, तैपनि त्यो दुइटा स्कुललाई चाहिँ ल है भन्नुभएको थियो, मैले हुन्छ भनेको थिएँ आज जाने भन्ने कुरा थियो, हामी तपाईँहरूसँग भेटघाट हुनु जाने त्यहाँ गएनौँ। त्यसरी तल भत्ताको व्यवस्थापन गरेको छ। र आर्थिक सहयोग, यहाँ चामलै खान पाइनँ, श्रीमानले कुट्यो, बच्चाको फिस तिर्न पाइनँ, सासु ससुराले घरको बत्ती काट्दै भनेर आउनुहुन्छ, त
तत्कालै अस्ति एक हप्ता अगाडि आउनुभयो, यसो बुझेको हो रहेछ बच्चालाई, बच्चाको 45,000 तिर्दछ तौ न त्यो 45,000 अहिले पछि तिर्छौँला, जेवारी गरौँला, नभए म तिरौँला, जहाँ दिन लाउनुहोस् भने उहाँलाई जहाँ दिन लगाएँ र चामलै खान पाइनँ भनेको गोजीमा 5,000 चाहिँ 5,000 रुपियाँ झिकेको थियो। यस्ता आर्थिक सहयोग पनि 1,65,000 रुपियाँ त्यहाँ हामीले दिएछ। अनि बिरामी आउनुहुन्छ, यता चिरिया देखाउनुहुन्छ, यता चिरिया देखाउनुहुन्छ, लाउनुभयो आर्थिक सहयोग चाहियो, नगरपालिका हुन्छ, नगरपालिका आर्थिक सहयोग 3,000, 4,000, 5,000 दिन्छ, कार्यकारी प्रमुख हुनुहुन्न। अनि हामीले दियौँ एकजना विद्यार्थीको त तपाईँहरूलाई हामी उता नगरपालिका नसर्दै 10 क्लासको विद्यार्थी हुनुहुँदछ, करिबन करिबन उहाँको फिस तिर्नुपर्ने जम्मा 10,000 रुपियाँ रहेछ। जहाँ चाहिँ दिन्न भनेर चाहिँ स्कुलले त्यो चाहिँ भनेछ र त्यतिखेरै हाम्रो एउटा कतातिर एकजना चाहिँ पैसा फिस दिन सुसाइड गरेको भन्ने एकजना बच्चाको आएको थियो, त्यो त्यो त्यतिखेर ठ्याक्क मेरो दिमागमा आयो। अनि 15,000 कति समथिङ थियो, मैले चाहिँ अनि आफैले झिकेर लगाऊ यो जहाँ दिन जानु हुनु पठाएँ। के मलाई त्यतिखेर के डर भयो भने त्यहाँ सुसाइड आएको यो बच्चाले पनि अब अन्तिममा आमाले ल्याएको छ, बुवा छैन सुसाइड गर्यो भने त भन्ने नाताले हामीले त्यसरी पनि त्यो विभिन्न हामीले आर्थिक सहयोग गरेको चाहिँ तपाईँको चाहिँ 1.5 लाख रुपियाँ थियो त्यो सहयोग, लगभग पाएको पारिश्रमिकभन्दा हामीले अहिले बढी नै उ गरेको छौँ। र अर्को कुरा यो प्रश्न पनि उठ्नसक्छ, नगरपालिकाबाट नगर उपप्रमुखले ड्राइभर नगरपालिका प्राय पारिश्रमिक खाने गरीले ड्राइभर चाहिँ मेरो पर्सनल गाडी ड्राइभरले गाडी चलाउँछ, गाडी चाहिँ मेरो आफ्नो पर्सनल, ड्राइभर चाहिँ नगरपालिकाले दिएको छ। त्यो चाहिँ एकजना गरिबको छोरा अथवा एकजना भइरहेको कर्मचारीको रोजीरोटी पनि नखोज्ने हेतुले मैले प्रयोग गरेको कुरा पनि यहाँ जानकारी गराउन चाहेँ। अब अघि सुडालको चाहिँ कसरी के भन्नुभयो हाम्रो रहेछ भने त्यो गुम्बा तल चाहिँ 3 डोजर लिएर आएर हामीसँग नगरपालिका स्वीकृति नगरिकन डोजर लगाउन थाल्नु भएछ। संयोगवश हाम्रो नगरपालिकालाई माया गर्ने, हामीलाई माया गर्ने हाम्रो पत्रकार मित्र हरिश छुकाज्यू पुग्नु भएछ, उहाँले भिडियो खिच्नुभयो फेसबुकमा हाल्नुभयो, त्यसपछि मैले उहाँलाई तुरन्त कल गरेँ। अब भन्न पनि अभ्यर्थ त्यतिखेर मेरो म हतारमा भएर होला, उहाँको फोन नम्बर पनि भेटाइनँ, लौ न मलाई छिटो उहाँको फोन नम्बर म्यासेज गरिदिनु पऱ्यो भने गरेँ, कहाँ नगर प्रहरी पठाएँ, 3 डोजर साँचो ल्याएँ, उहाँहरू आउनुभयो, यसलाई चाहिँ हामीलाई साँचो दिनुपर्छ भन्नुभयो। प्रेसर यो हाम्रो नेपालको के छ चलन भने आफूलाई अन्याय परेछ भन्ने थाहा हुँदा हुँदै पनि पावर लगाउने चलन छ, फोन आयो के आयो हामीले समात्यौँ। मैले त्यो 3 साँचो ल्याएर शुक्रबार लिएर आएको, शनिबार दिनभरि मोबाइल अफ गरेर बस्नु पऱ्यो त्यो प्रेसर थाम्न नसकेर। त्यसपछि आइतबार उहाँहरू आउनुभयो, भेट्नुभयो, मलाई भेट्नुभयो, मैले यस्तो छ यस्तो, तपाईँ यो पैसा साँचो लिएर गएर मात्र भने तपाईँ नगरपालिका नियम नियमअनुसार 15,000 दरले तिर्नुहोस् भने, अनि 15,000 दर त्यसपछि लाउन पाइन्छ भन्नुभयो, यो छ नियम पाइन्छ भन्यो। त्यसपछि हामीले त्यो 15,000 दरले पैसा तिराएको 56 लाख र उहाँहरूको त्यो दर समातेर ल्याएको चाहिँ त्यो पैसा तिरेपछि हामीले साँचोको जरिमान नलगाइकन चाहिँ साँचो दिएर पठायौँ। हाम्रो त्यो एन कानुन नियमै त्यो छ त्यसको। यो जग्गा चाहिँ ठ्याक्कै अहिले उहाँहरूले अब त्यो हामीलाई पेस गरेको चाहिँ 2200 पनि चान्सुन छ र हामीले अहिले के गर्ने गरेका छौँ भने यहाँ एउटा अर्को चलन पनि के छ भने डोजर लगाउने स्वीकृति लिने 5 रुपियाँको तर डोजर त्यहाँ हुने चाहिँ तपाईँको 15-20 रुपियाँ। यो पाठाहरूलाई चाहिँ अब यो अलिकति यो छल्ने अलि उ गर्नेहरूलाई चाहिँ हामीले के गर्नु पनि नसक्ने रहेछ। त्यसपछि हामीले के गर्न थाल्यौँ भने एउटा ताथरीको घटना, अनि हामीले त्यहाँ चाहिँ हाम्रो प्राविधिक लगेर त्यो जग्गा नाप्न थाल्यौँ। अब स्वीकृति दिँदाखेरि उहाँहरूले हामीलाई 5 रुपियाँको पूर्जा लगाएछ भने 5 रुपियाँको जग्गाको नाप्ने, त्यहाँ गएर किला ठोक्ने, त्यसरी चाहिँ अहिले हामीले दिन थाल्यौँ। र त पहिला हामी पनि त्यसमा झुक्यौँ। ताथलीमै एउटा केस घटना, लगभग उहाँको 22-23 रुपियाँ जग्गा प्लानिङ गरेको, हामीलाई कति 34-35 जनाको तिर्नुभयो, धेरैपल्ट डोजर ल्यायौँ, साँचो ल्यायौँ, धेरैपल्ट तिर्यायौँ र पछि उहाँहरूले 2 राजस्व तिर्न आवश्यकता पऱ्यो, 2 राजस्व पनि तिर्नु र कहिलेकाहीँ चाहिँ व्यवसाय साथीहरूलाई नगरपालिकाले गर्ने सहयोग गर्छ र उहाँहरू बाटो हुँदाखेरि पनि एन कानुन नियमभन्दा माथि हामी कोही पनि छैनौँ, हामीले केही पनि गर्न सक्छ त्यो अवस्था पनि पऱ्यो। खेल मैदानमा चाहिँ हजुरको विगतमा योभन्दा अघिल्लो जनप्रतिनिधिहरूले
टेन्डर गरेर खेल मैदान 8 करोड चान्चुनमा चाहिँ 133 रोपनी जग्गा चाहिँ त्यो खेल मैदानको सम्याउने त्यहाँबाट निस्केको माटो बालुवा बेच्ने भनेर आनन्दा कन्स्ट्रक्सन चाहिँ उहाँहरूले कन्ट्याक्ट गर्नुभयो र त्यसपछि त्यो पुरै उहाँहरूले समय पनि सक्नु भएन र हामी कार्यकाल आएपछि उहाँहरूले आले टाले गरेर त्यो तिर्नु पर्ने नगरपालिकालाई उहाँले त्यो अन्तिम किस्ता पनि तिर्नु भएन नतिरेपछि उहाँहरू निवेदन दिने अनि उहाँहरू यो चाहिँ म्याद थप्न पर्यो भनेर गर्ने तर हामीले जनप्रतिनिधि 6 महिना म्याद थप्यौँ कसरी थप्यौँ हाम्रो कार्यकालमा भने विगतमा सम्झदा के भएको रहेछ भने त्यो 133 रुपियाँ जग्गा चाहिँ हामीले नापी नक्सा गरेर क्लियर गरेर किला ठोकिदिएर बााउन्डरी ठोकिदिनु पर्ने त्यो चाहिँ हामीले अघिल्लो कार्यकाल जम्मै 6 महिना पछि गएछ र यो पकिनेको पार्टीबाट खेल मैदानसम्म भने वडा नम्बर 5 देखि 4 सम्मलाई करिडोरको बाटो बनाइदिने भनेर अघिल्लो सम्झौता भएको त्यो करिडोरको बाटो पनि नबनाएको कारणले 6 महिना उहाँको सरेपछि हामीलाई निवेदन दिएर हामीले त्यो 6 महिना सार्यौँ त्यसपछि पनि उहाँले अन्तिम किस्ता नतिरेर फेरि म्याद थप्नु पर्यो भनेर हामीसँग म्याद मागिरहनु भयो हामीले त्यो म्याद दिएनौँ त्यसपछि हामीले बैङ्कलाई पत्रचार गरेर उहाँको बैङ्क ग्यारेन्टी हामीले राजस्व तान्यौँ त्यो राजस्व तानेपछि उहाँहरूले म्याद नथप्ने अब बाँकी भएको पब्लिकको जग्गामा त्यो बालुवाहरू थुपारिदिएको छ खाडल खुडल छ एकचोटि हामीले नगरपालिकाले अस्तिको बर्खामा पुरै खेती जम्मै नष्ट हुने भयो भनेर 12-14 घन्टा 18 घन्टा समथिङ डोजर लगाएर त्यो खोल्दियौँ अब अहिले त्यहाँ एउटा समस्या छ अर्को कुरा माटोको कुरा र अहिले तत्कालै परेको कुरा पनि हिजो आजकै कुरा पनि अलिकति भनौँ जस्तो लाग्यो वडा नम्बर 4 र वडा नम्बर 1 वडा नम्बर 3 विगतमा बालुवाखानीहरूले बालुवा बेचेको त्यो जग्गाहरू चाहिँ खाडल परेको त्यो खाडल चाहिँ सम्याउनु पर्यो भनेर बालुवा व्यवसायीहरू चाहिँ यहाँ र व्यवसायहरू आउँदाखेरि हामीले दिन सक्ने अवस्था र दिन सक्ने हामीले दिएनौँ र अस्ति अन्तिममा 1 महिना अगाडि यो जेठ चाहिँ 15 गते भयो त्योभन्दा 1 महिना अगाडि चाहिँ 15-20 पब्लिकहरू 2-3 ठाउँको आएर हामीलाई त्यो जग्गा खाडल पूर्ण माटो सम्याउन बालुवालाई होइन माटो सम्याउन सिफारिस दिनु पऱ्यो हामीलाई त्यो दिनु पऱ्यो त्यो पूर्दा भएको माटो दिनु पऱ्यो भन्ने चाहिँ यहाँ माग आयो त्यही विषयमा व्यवसायीहरूले आम नागरिकहरूले हाम्रो प्रमुख प्रशासकीयज्यूको कोठामा तालचा नि लाउनुभयो त्यसपछि हामी सबैजना बसेर त्यसलाई तालचा पनि खोल्ने कोसिस गऱ्यौँ र त्यो बिचमा चाहिँ 1 महिनालाई उहाँको सबै होइन एकजना ढुङ्गाना एकजना खड्का एकजना चाहिँ गेलाल यो 4-5 नाम मैले ठ्याक्कै नभनौँ भनिनँ मलाई कन्ट्याक्ट चाहिँ छ उहाँहरूको 4 निवेदनको आधारमा उहाँहरूको जग्गालाई 11 यस्तो 2 रुपियाँ 3 रुपियाँ अब राजस्व तिरेर एउटा त्यो व्यक्तिको जग्गालाई 5 गाडीको पास 5 भन्दा बढी चाहिँ पास दिन नपाइने गरी हामीले पास दिएर त्यो दियौँ त्यसमा निकासी कर यति क्युफिटसम्म हाम्रो प्राप्त गरेको माटोको कर बिक्री कर हामीले 3 नगरपालिकाको एन कानुन नियमले पाउने कर लगाएर दियौँ तर त्यसमा अब विडम्बना साथीहरूले अथवा चाहिँ त्यो व्यवसायीहरूले बालुवा झिक्ने बालुवा कुदाउने बेच्ने र बालुवा थुपार्ने पनि त्यसपछि 3 सुरक्षाको निकाय हाम्रो जनप्रतिनिधि हामी बसेर हामीले 15 गतेसम्म दिएको थियो त्यो पास त्यसलाई रद्द गरेर निकालेको बालुवा चाहिँ यसलाई लिलामी गर्ने प्रक्रिया भनेर शुक्रबार 5 हाम्रो नगरपालिकाका कर्मचारी वडाका प्रतिनिधि जनप्रतिनिधि प्रहरी बसेर त्यसलाई सीमा गरेर लगाएर आयौँ तैपनि आज बिहान 4 त्यो पनि 3 टिप लिएर गएछन् त्यहाँबाट फेरि बालुवा हामीले त्यो लाउने लिलामको प्रक्रिया निकाली भन्दा भन्दै त्यसपछि पनि चामनारायणको सैसा उहाँलाई मैले फोन गरेर फलाना ठाउँमा ट्रक पुगेर पनि थाहा पाएँ 2 समातेर ल्याएर उहाँले बुझाउनु भएको छ अहिले जिल्लामा त्यसपछि पनि त्यहाँ भएको डोजरलाई लैजा भन्दा नलगाउने आज सिग्री किन्नुहोस् सिग्री डोजरमा लगाइदिनुहोस् भनेर अघि मैले राजस्व प्रमुखलाई अनुरोध गरेका थिएँ त्यसमा चाहिँ हामीलाई अनि के भनिदिने बाहिर यो त नगर प्रमुखको खानी नगर प्रमुखको खानी भनेर भनिदिनु
अनि त्यो के भयो प्रहरीहरू जानुभयो अथवा चाहिँ सशस्त्र प्रहरी जानुभयो भने त नगर प्रमुखको नगर प्रमुखको भनेपछि त एक कदम पछाडि अच्किनु भयो यसरी पनि त्यो चाहिँ एक किसिमले भन्नु पर्दा सिधै चोरी त्यसैमा पनि त्यसैबाट पनि हामीले करिबन करिबन चारवटा या पाँचवटा चाहिँ त्यो के अरे गाडीलाई समातेर तिराएका छौँ एउटा गाडी त्यहाँबाट लगेको गाडी त 43,000 रुपियाँ उहाँलाई तिर्नुपर्ने डोजरको दसेर 53,000 रुपियाँ हाम्रो कर्मचारी सबै राख्नु भएछ तर उहाँ पटके म कहाँ लिएर आएर त्यो फाइल चाहिँ उहाँ त पटके हो भनेर मैले त्यो उहाँलाई 93,000 रुपियाँसम्म तिराएको रहेको छु पटकेले त्यसको चाहिँ ऊ बढी हुन्छ फेरि पटक पटक गऱ्यो भने हामीले गाडीसित जफत गर्ने हामीसँग अधिकार भएको हुनाले अलिकति समस्या हामी नगर प्रमुखको बिचमा जनप्रति बिचमा समस्या होइन र अहिले भन्नै पर्छ फरक भयो नगर प्रमुख र नगरपालिकाको विरुद्धमा उपप्रमुखले यो चाहिँ पत्रकार सम्मेलन गरेछ कि भन्ने त्यो पनि होइन आजको दिनसम्म नगर प्रमुख उमेरले मभन्दा कान्छो हुनुहुन्छ मलाई दाइ नै भन्नुहुन्छ म नि उहाँलाई तपाईँ नै भन्छु भाइ नै भन्छु आजको दिनसम्म सबै कुरा सल्लाह भएर दलगत स्वार्थ त्यागेर नगरपालिका गेट विद्युत छिरेपछि आम चामनारायण नगरवासीको जनप्रतिनिधिको हैसियतले हामीले काम गरेका छौँ र यो विगत अब आउने 3 वर्ष पनि यसै गरी गर्न पाऊँ भन्ने कामना गर्दै अब मैले अहिले भन्ने कुराहरू यति नै भन्दै फेरि पछि अरू अरू बसाइमा तपाईँलाई जानकारी गर्ने बाचा गर्दै बिदा हुन्छु हस्त नमस्कार धन्यवाद